जननी जन्मभूमिश्च स्वर्गदपि गरियसी। नमस्कार भाइ बहिनीहरू हो, तपाईँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा स्वागत छ। हामीहरूले तपाईँहरूको लागि भनेर कक्षा 1 देखि ब्याचलरसम्मका सबै विषयका सबै च्याप्टरहरूको भिडियो बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हालेका छौँ। साथसाथै टिकटक, फेसबुक, भाइबरमा पनि हामीले हालेका छौँ। तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ, आफ्नो एक्जामलाई राम्रो गर्न सक्नुहुन्छ, आफ्नो कन्सेप्टलाई क्लियर गर्न सक्नुहुन्छ। कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेर म विनम्र अनुरोध गर्दछु। सधैँ चाहिँ हामी उपस्थित भइसकेका छौँ र आज चाहिँ हामी कक्षा 7 को नेपाली विषयको पहिलो पाठ 1 मेरो देश भन्ने जुन कविता छ, यो कविता हामी आज गाउन गइरहेका छौँ। लयबद्ध तरिकाले आज हामी यो कविता पढ्छौँ। यो कविताको मूल भाव के हो हामी त्यो बुझ्छौँ। त्यस्तै यहाँ भएका जति पनि अभ्यास छन्, शब्द भण्डारको अभ्यास, बोध र अभिव्यक्तिको अभ्यास आज हामी गर्नेछौँ। ल त्यसो भए सुरु गरौँ यो कविता सुरु गर्नुभन्दा अगाडि हाम्रो कविको बारेमा अलिकति जानकारी लिउँ। यस कविताका कवि हुनुहुन्छ दैवज्ञराज नेउपाने है। उहाँले एकदम यो देशभक्ति भावबाट ओतप्रोत भएर राष्ट्र प्रेमको जुन भाव छ त्यसबाट चाहिँ ओतप्रोत भएर यो कविता रच्नु भएको छ। उहाँले रच्नु भएको एउटा राम्रो कविता हामीले पढेका थियौँ है, किसानको रहर भन्ने कविता हामीले पढेका थियौँ। त्यो कविता पनि उहाँले नै लेख्नु भएको र यो कविता चाहिँ सबाई छन्दमा छ। कुन छन्दमा? सबाई छन्दमा छ। अब यसलाई विभिन्न लय हालेर चाहिँ हामीले गाउन पनि सक्छौँ होइन, एउटा गीती लय पनि हो। र यो छन्दको हरेक हरफमा 14 अक्षर हुन्छ। यहाँ तपाईँले गर्नुभयो भने 4 4 4 अनि 2 है, कतिवटा अक्षर छ? 14 अक्षर छ हरेक हरफमा। यहाँ यो हरफमा पनि, यो हरफमा पनि, यो हरफमा पनि, सबै हरफमा 14वटा अक्षरहरू छ है। ल अब त्यसो भए हामी यो कविता वाचन गरौँ है त, त्यसपछि हामी यसको मूलभाव पनि सुन्नेछौँ। कर्मवीर नेपालीको कर्म चिन्ने देश, हिउँ चुलीको पहिलो झुल्का पहिलो मेरो देश। शङ्खरले बास चुने पहिलो सृष्टि खोली, चेतनाको पहिलो ज्योति छर्थे वेद बोली। ज्ञान भूमि जनकको बुद्ध बोल्ने देश, हिउँ चुलीको पहिलो झुल्का पहिलो मेरो देश। जात मेरो नेपाली हो जहाँ गए पानी, नाम पानी नेपाली हो जसले भने पानी। आफ्नै धरती आफ्नै माटो चुम्न सक्ने देश, हिउँ चुलीको पहिलो झुल्का पहिलो मेरो देश। उँभो हेर्दा लेक उँधो हेर्दा बेसी, जति हेरो त्यति ठिक्क छैन काम बेसी। पहाड र तराईले प्रीति रच्ने देश, हिउँ चुलीको पहिलो झुल्का पहिलो मेरो देश। ढुङ्गा माटो बोल्छन् यहाँ पशु पन्छी बोल्छन्, बाह्रै मास बाह्रै काल नदी नाला बोल्छन्। इन्द्रधनु जस्तै राम्रो घाम छायाको देश, हिउँ चुलीको पहिलो झुल्का पहिलो मेरो देश भनेर यसरी तपाईँहरूले पनि म सँगसँगै लयबद्ध तरिकाले वाचन गर्नुहोला। भिडियोलाई दोहोऱ्याएर एकचोटि वाचन गर्नुहोस्। अब यो कविताको मूल भाव हामी कुरा गर्नेछौँ। यो कविताले के भन्न खोज्दैछ त हामीलाई? यो कवितामा हाम्रो देशको गौरव गान गाइएको छ। यो कवितामा वीर नेपालीहरूको पनि प्रशंसा गरिएको छ। यहाँको प्राकृतिक सम्पदाहरू, यहाँको नेपालको सुन्दरताहरूको बारेमा पनि एकदम खुलेर कविले भन्नुभएको छ, प्रशंसा गर्नुभएको छ, आफ्नो भाव व्यक्त गर्नुभएको छ। हामी सबैलाई थाहा छ नि, हाम्रो देश नेपाल एकदमै सुन्दर देश हो। यहाँ हिमाल, पहाड, तराई, अनेकन प्राकृतिक सुन्दरताका छटाहरू छन्, ताल तलाउ पोखरीहरू छन्। त्यस्तै गरिकन नेपालीहरू एकदमै कर्मवीर पनि छन्। जहाँ गए पनि नेपाली भनेर सबै देशका मानिसहरूले हामीलाई चिन्छन्। हाम्रो देश नेपालमा बुद्ध पनि जन्मिए, जनक राजाले पनि राज गर्नुभयो। जनक राजाको ज्ञान, बुद्धको ज्ञान, भ्रिकुटीले गर्दाखेरि हाम्रो देश संसारभरि चिनिएको छ।
त्यस्तै गरिकन हाम्रो देशमा वेद भन्ने शास्त्र छ जसले विभिन्न प्रकारका ज्ञानहरू, विभिन्न प्रकारका चेतनाहरू मानिसहरूमा जगाउने काम गरेको छ। हामी जहाँ गए पनि हाम्रो जात के हो? नेपाली हो है। नेपालमा अनेकन किसिमका मानिसहरू बस्दछन्, धेरै जात जाति, धेरै भाषाभाषी बोल्ने हैन। विभिन्न प्रकारको उनीहरूको चाहिँ वेशभूषा हुन्छ, जस्तो अब शेर्पा, गुरुङ, नेवार, राई, थकाली, ब्राह्मण, क्षेत्री भनेर भन्छौँ नि हामी है। अनेकन प्रकारका विभिन्न थरीका मानिसहरू बसोबास गर्ने हाम्रो देश हो र यहाँ अनेकतामा पनि के छ त? एकता छ। सबैजना मिलेर बस्दछन्। विभिन्न धर्म मान्ने, हिन्दू धर्म, इसाई धर्म, बौद्ध धर्म, त्यस्तै गरिकन इस्लाम धर्मका मानिसहरू पनि यहाँ एकदम धार्मिक सहिष्णुता हैन, एक आपसमा मिलेर सद्भावका साथ यहाँ बस्ने गर्दछन्। त्यस्तै हामीले माथितिर हेर्ने हो भने हामीले एकदम सेतो दाँतको जस्तो लहर मिलेर बसेको हिमाल देख्छौँ, पहाड देख्छौँ। तल हेर्ने हो भने पुरै तराई देख्छौँ, सम्म भूभाग देख्छौँ। यहाँ विभिन्न किसिमको जलवायु छ, मौसम पनि फरक फरक छ। कस्तो अचम्म छ है। एउटै देशमा एकदम धेरै गर्मी पनि हुन्छ, एकदम धेरै जाडो पनि हुन्छ। कुनै ठाउँ त झन् नेपालको यस्तो छ, एकछिन घाम लागिरहेको हुन्छ, गर्मी भइरहेको हुन्छ, 20 मिनटपछि त्यहाँ अब पुरै तुवालो लाग्न थाल्छ, एकदम जाडो शिशिर चिसो लाग्न थाल्छ। त्यस्तो खालको देश पनि छ है। तपाईँहरूले यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ। नेपालमा अनेक प्रकारका जीवजन्तुहरू पनि छन्, वन्यजन्तुहरू पनि छन्, चराचुरुङ्गी पनि छन्। विश्वमै कहीँ नपाइने चराचुरुङ्गीहरू हाम्रो देशमा पाइन्छन्, जीवजन्तुहरू हाम्रो देशमा पाइन्छन् है। त्यसैले यो देश, हाम्रो देशको बारेमा यहाँ कवि दैवेज्ञराज न्यौपानेले एकदम भावुक भएर आफ्नो देशको गान गाउनु भएको छ, आफ्नो राष्ट्र गान गाउनु भएको छ। ल भाइ बहिनीहरू, अब हामी यस पाठको शब्द अर्थतिर जाउँ है। ल हेरौँ, पहिलो शब्द छ यहाँ कर्मवीर भनेर। कर्मवीर भनेको के हो? एकदम कर्मनिष्ठ, काममा एकदमै खट्ने हैन। आफ्नो काममा जहिले पनि अटल भएर लागिराख्ने, नहल्लिने, काम चाहिँ गरिराख्नेलाई हामी के भन्छौँ? कर्मवीर भन्छौँ। नेपालीहरू पनि एकदमै कर्मवीर छन्। त्यस्तै गरिकन अर्को हेरौँ, झुल्का। झुल्का भनेको के हो? घामको पहिलो किरण, घामको पहिलो प्रकाश हैन, जुन घाम उदाउँदाखेरि तपाईँले देख्नुहुन्छ नि किरण, प्रकाश हो, त्यसलाई नै झुल्का भनेर भन्छौँ। त्यस्तै अर्को छ शङ्कर। शङ्कर भनेको के हो? शङ्कर भनेको भगवानको नाम हो, शिव भगवानको नाम हो है। महादेव, देवको देव महादेव भनेर भन्छौँ नि हामी हो। त्यस्तै सृष्टि। सृष्टि भनेको रचना गर्नु, उत्पत्ति गर्नु, सिर्जना गर्नु है। बनाउनु भनेको के हो त? सृष्टि हो, उत्पादन गर्नु। ल त्यस्तै अर्को छ चेतना। चेतना भनेको के हो? हामीमा भएको ज्ञान, हाम्रो बुद्धि, विवेक भनेकै हाम्रो के हो त? चेतना हो है। मान्छे चेतनशील प्राणी हो भनेर हामीले पढेका छौँ नि। त्यस्तै अर्को छ लेक। लेक भनेको के हो? पहाडको सबैभन्दा माथिपट्टिको भाग, माथिल्लो भाग, चुचुरो शिखरलाई हामी के भन्छौँ? लेक भनेर भन्छौँ है। त्यस्तै बेसी भनेको के हो? बेसी भनेको चाहिँ पहाडको तलको भाग, माथिको भागलाई लेक भनिन्छ, तलको भागलाई बेसी भनेर भनिन्छ है। पहाडको फेदीको एकदम मैदान जस्तो भएको भाग, मैदानी भाग। अर्को शब्द छ प्रीति। प्रीति भनेको पिराती, माया, प्रेम, स्नेह हैन, तपाईँलाई थाहा छँदैछ। त्यस्तै अर्को शब्दमा जाउँ, मास। मास भनेको महिना हैन, 30 दिनको समय महिना, मास। त्यसपछि इन्द्रधनु। इन्द्रधनु भनेको त हामीलाई थाहा छँदैछ, इन्द्रेणी हैन, तपाईँले लेख्नुभएको छ नि हैन, सप्तरङ्गी इन्द्रेणी भनेर भन्छौँ नि हामी। वर्षायामको बेलामा, पानी परेको बेलामा, घाम पानी भएको बेलामा भनौँ, त्यो इन्द्रेणी सर आकाशमा हामीले एउटा धनुष जस्तोको रूपमा देख्छौँ, त्यसलाई नै इन्द्रधनु भनेर भनिन्छ। वर्षायाममा सूर्यको विपरीत दिशातिर आकाशमा देखिने अर्धवृत्त अर्थात् इन्द्रेणी। ल अब हामी जाउँ भाइ बहिनीहरू यस कविताको, यस पाठको शब्द भण्डारको अभ्यासतिर है त। ल हेरौँ, तल दिएका पदावलीलाई बुझाउने शब्द पाठबाट पहिचान गरी लेख्नुहोस् भनेर यहाँ 1 नम्बरको अभ्यासमा हामीलाई दिएको छ है। अब हेर्नु, यो जुन पदावलीहरू छ हैन, यहाँ पदहरू मिलेर बनेको छ, यो पदावली हो हैन।
यसले बुझाउने अर्थ चाहिँ पाठबाट खोजेर लेख्नुपर्ने अरे हामीले है। अब हेरौँ न त के रहेछ। क नम्बरमा छ तत्कालीन मिथिला राज्यका नरेश भनेको राजा है। त्यतिखेर यो मिथिला राज्यको चाहिँ राजा को हुनुहुन्थ्यो भनेर भनेको है। विराटनगरको राजा को हो त? यहाँ हामीले हेरेका छौँ को हुन्? जनक है। जनक हुन्। ज्ञानभूमि जनकको बुद्ध बोल्ने देश भनेर भनेको छ। यहाँ जनक राजा हुन्। त्यही भएर यसको सही उत्तर यहाँ के हो त? जनक हो। जनक राजा है। सीता माताको बुवा पिताजीलाई जनक भनेर भनिन्छ है। त्यस्तै अर्को जाउँ। आध्यात्मिक ज्ञान आदिको मूल स्रोत मानिएको ग्रन्थ कुन हो? जुन आध्यात्मिक ज्ञान हुन्छ नि, अध्यात्मपट्टिको ज्ञान, भगवानतिरको ज्ञान हो त्यो ज्ञानको मुख्य स्रोत के हो? मेन स्रोत, मूल सोर्स कुन ग्रन्थ हो? वेद। अघि हामीले पढेका थियौँ है। चेतनाको पहिलो ज्योति छर्थे वेद बोली। त्यही भएर यसको उत्तर हो वेद। अर्कोमा जाउँ। पहाड मुनिको फराकिलो समतल भूभाग के हो? अघि भर्खर हामीले कुरा गरेको बेसी भनेर हाम्रो यो पाठमा पनि छ है। यही बेसी ल। त्यस्तै अर्को हेरौँ। बौद्ध धर्मका प्रवर्तक तथा शान्तिका अग्रदूत भनेको बौद्ध धर्म कसले सञ्चालन गर्नुभएको थियो, कसले सुरुवात गर्नुभएको थियो र शान्तिको प्रतीक हामी कसलाई मान्छौँ? गौतम बुद्धलाई होइन। यहाँ पनि पाठमा पनि खोजेर लेख्नु भनेको छ। ज्ञानभूमि जनकको बुद्ध बोल्ने देश छ। त यहाँ बुद्ध भन्ने शब्द छ कि छैन? त्यसैले यहाँ के हुन्छ त? बुद्ध। ल अर्कोमा जाउँ। अन्तिम छ 9 नम्बरमा। हिमालका चुचुराको समूहलाई के भनिन्छ? हिउँचुली। के भनिन्छ अरे? हिउँचुली। कहाँ छ त? यहाँ छ हिउँचुली। लेखौँ। हिउँचुली। ल हाम्रो अभ्यास नम्बर 1 सकियो है। अब हामी अभ्यास नम्बर 2 मा जाउँ। उस्तै अर्थ बुझाउने शब्द बिच जोडा मिलाउनुहोस् भनेको छ। अब यहाँ शब्दहरू बिच हामीले जोडा मिलाउनु पर्यो है। पहिलोको के हुन्छ? पहिलोको प्रथम। कर्मको के हुन्छ? कर्मको काम। बास बस्नु भनेको के हो? हाम्रो बास भनेको के हो? घर हो है। वासस्थान भनेर भन्छौँ नि। धरती भनेको हाम्रो पृथ्वी माता धरणी है। प्रीति भनेको माया, स्नेह, प्रेम। त्यस्तै देश भनेको हाम्रो राष्ट्र, हाम्रो मुलुक। ल यसरी हामीले जोडा मिलाउन सक्छौँ। ठिक छ। अब हामी अर्को अभ्यासमा जाउँ। तल दिएका शब्दसँग मिल्ने अर्थ भएका दुईवटा शब्द तालिकाबाट लेख्नुहोस् भनेर भनेको छ। अब तपाईँहरूले लेख्नु पर्यो है। म तपाईँहरूलाई यहाँ भनिदिन्छु कुन कुन शब्द हुन्छ, तपाईँहरूले चाहिँ लेख्नुपर्छ। ल अब यहाँ पक्नु है त, म यहाँ मिलाउँछु। ल अब यहाँ प्रीति भन्ने छ शब्द। प्रीति। अब प्रीतिको पर्यायवाची शब्द कुन हो? प्रीति भन्ने शब्दको अर्थ दिने शब्दहरू यहाँ कुन कुन छन् त? यो टेबलबाट हेरेर हामीले लेख्नुपर्ने भयो है। कुन कुन छ? प्रीति भनेको प्रेम है। त्यस्तै अर्को पनि एउटा शब्द, दुईवटा शब्द चाहिएको छ। अर्को के हो? माया। प्रेम अथवा माया भनेको प्रीति हो। त्यही भएर तपाईँहरूले यो चाहिँ मैले यहाँ यसरी लेखिदिन्छु है त। यो 1 नम्बर, यो प्रेम पनि 1 नम्बर, माया पनि 1 नम्बर। ल यसको अर्थ भयो। अब जाउँ अर्को कर्ममा है। कर्मको अर्थ के हुन्छ? कर्म भनेको काम। के हो अरे? काम। त्यस्तै अर्को कर्मको अर्थ यहाँ के छ त? कर्मको अर्थ कार्य है। त्यही भएर कर्मको अर्थ चाहिँ तपाईँहरूले लेख्नु पर्यो काम र कार्य। यो पनि 2 नम्बर, यो पनि 2 नम्बरमा मैले राखिदिएँ है। अब जाउँ आमा। आमा शब्दको अर्थ के हो? यसको पर्यायवाची शब्द के हो? अरू के हुन्छ? आमाको यहाँ हेर्नुभयो भने तपाईँले भेटाउन सक्नुहुन्छ जननी। जननी भनेको आमा।
त्यस्तै माता भनेको पनि आमा। त्यही भएर यो 3 नम्बर, यो पनि 3 नम्बर। ल अर्को जाउँ आँखा भन्ने शब्दमा। आँखा भनेको तपाईँलाई थाहा छ हाम्रो नयन होइन। हामीले केबाट हेर्छौँ त? आँखाले हेर्छौँ। त नयन चक्षु भनेर भन्छौँ। त्यसैले यहाँ तपाईँले हेर्न सक्नुहुन्छ चक्षु भनेको आँखा, नयन भनेको पनि आँखा। त्यसैले यो 4 नम्बर भयो भने यो पनि 4 नम्बर, यो पनि 4 नम्बर। ठिक छ। अर्को जाउँ आकाश भन्ने शब्दमा। आकाश भनेको के हो? आकाश भनेको गगन होइन, अथवा सगर पनि हामी भन्छौँ आकाशलाई। त्यसैले यो सगर र यो गगन भनेको चाहिँ आकाश शब्दको अर्थ हो। यो 5 भयो भने यो पनि 5, यो पनि 5। ल अर्कोमा जाउँ रात। रात भनेको रातिको समय होइन, रात्रि अथवा निशा पनि भनेर भन्छन् है। सो रात भनेको हेरौँ के छ। रात्रि छ यहाँ अनि यहाँ निशा छ है। सो यो 6 नम्बर भयो भने यो पनि 6 नम्बर, यो पनि 6 नम्बर। ल अर्को शब्दमा जाउँ जुन भन्ने शब्द। जुन भनेको के हो त? चन्द्रमा होइन, चन्द्रमा। त्यस्तै इन्दु पनि हामी भन्छौँ होइन, इन्दु पनि भन्छौँ। त्यसैले यो 7 नम्बर भयो भने यो पनि 7 नम्बर, यो पनि 7 नम्बर। अर्कोमा जाउँ हावा। हावा भनेको पवन होइन, पवन पुत्र हनुमान, हावाका पुत्र हनुमान है। सो हावा भनेको के हुन्छ त? पवन। अर्को अर्थ के हुन्छ? समीर। समीर भनेको पनि के हो त? हावा नै हो। कहाँ कहाँ छ त? यहाँ छ समीर र पवन। त्यसैले यो 8 नम्बर हो भने यो पनि 8 नम्बर, यो पनि 8 नम्बर। ल अर्कोमा जाउँ नयाँ भनेको छ। नयाँ भनेको के हुन्छ त? नवीन। नवीन भनेको नयाँ है। त्यस्तै नूतन भनेको पनि नयाँ, नवीन र नूतन। यो 9 नम्बर हो भने यो पनि 9 नम्बर, यो पनि 9 नम्बर। त्यस्तै गरिकन अर्को शब्दमा जाउँ पुष्प। पुष्प भनेको फुल होइन, हामी भोग्न चलाउँछौँ नि फुल। त्यसैले यो 10 नम्बर हो भने कहाँ छ? फुल यहाँ छ यो पनि 10 नम्बर। त्यस्तै अर्को के होला त अर्थ? दुईवटा अर्थ भनेको छ। कुसुम। कुसुम भनेको पनि के हो? फुल नै हो है। त्यही भएर यो पनि 10 नम्बर भयो, यो पनि 10 नम्बर नै भयो। अर्कोमा जाउँ दिन। दिन भनेको के हो त? दिउँसोको समय होइन, दिवा अथवा दिवस भनेर हामी भन्छौँ। जुन यहाँ छँदैछ दिवा दिवस है। यो 11 नम्बर हो भने यो पनि 11 नम्बर, यो पनि 11 नम्बर। त्यस्तै अन्तिम शब्द छ बाघ है। बाघ छैन है, यहाँ बाघ छ। बाघ भनेको त अब घुमार नगर्ने जङ्गल जनावर हो होइन। तर बाघ भनेको चाहिँ के हो? बगैँचा हो, बाटिका हो है। त्यसैले यो 12 नम्बर हो भने अब के हुन्छ त? अन्तिममा बाटिका र बगैँचा, यो दुईवटा पनि के हो? 12 नम्बर। ल यसरी शब्द र तिनीहरूको अर्थ चाहिँ हामीले खोजेर पत्ता लगाइसकेका छौँ। तपाईँहरूले पनि यो आफ्नो कापीमा चाहिँ गर्नु होला है त, पछि इक्जामको बेलामा हेर्न सजिलो हुन्छ। ल अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 4 मा तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ। अब यहाँ शब्दहरू दिएको छ, यसलाई वाक्यमा प्रयोग गर्नु पर्यो है। अब जाउँ यो कर्मवीर भन्ने शब्द छ होइन। कर्मवीर भनेको चाहिँ जहिले पनि काममा खटिराख्ने है। त्यसैले यसको के वाक्य बनाउन सकिन्छ त? नेपालीहरू सधैँ आफ्नो काममा खटिरहने कर्मवीर हुन् भनेर यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ है। तपाईँहरूले अब जे पनि आफ्नो तरिकाले वाक्य बनाउनु भयो भने एकदम राम्रो हुन्छ है। मैले तपाईँहरूलाई उदाहरणको लागि एउटा वाक्य भनिदिएको। अर्कोमा जाउँ ज्योति। ज्योति भनेको किरण, प्रकाश होइन। त्यही भएर अब यसको के वाक्य बनाउन सकिन्छ त भन्दा शिक्षाले समाजमा चेतनाको ज्योति फैलाउँछ। यसरी हामीले वाक्य बनाउन सक्छौँ। अर्को जाउँ हिउँचुली है। अब हिउँचुली भनेको त हिमालको
चुचुरो भनेर भन्न खोजेको होइन, हिमालय हिमाल भनेर भन्न खोजेको हो। त्यही भएर हामीले के बनाउन सक्छौँ त्यसको वाक्य भन्दा, हाम्रो हिउँचुलीले देशको गौरव संसारभरि फैलाएको छ अथवा फैलाएका छन् होइन। हाम्रा हिउँचुलीले देशको गौरव संसारभरि फैलाएका छन्, यसरी हामीले वाक्य बनाउन सक्छौँ। त्यस्तै प्रीति, प्रीति भनेको माया होइन। त्यही भएर यसको के वाक्य बनाउन सकिन्छ त भन्दाखेरि, हामी नेपाली सबैले एक आपसमा प्रीति लगाउनु पर्छ होइन, किनकि माया हुनु पर्यो नि त, त्यही भएर त सद्भाव कायम हुन्छ। ल त्यस्तै अर्को शब्द छ घाम छाया। अब नेपाललाई घाम छायाको देश भनेर कविले कवितामा भनेका छन् होइन, हामीले यहाँ पढेका छौँ। हेर्नुहोस् है त, इन्द्रधनु जस्तै राम्रो घाम छायाको देश भनेर यहाँ अन्तिममा भनेका छन् कि छैनन्। त्यही भएर मैले यहाँ एउटा के वाक्य बनाइदिएँ त भन्दाखेरि, नेपाललाई घाम छायाको देश भनेर कविले कवितामा भनेका छन्, यसरी पनि वाक्य बनाउन सकियो। ठिक छ। अथवा यसरी पनि भन्न सकियो, नेपाल इन्द्रधनु जस्तै राम्रो घाम छायाको देश हो भनेर यसरी पनि वाक्य बनाउन सक्नुहुन्छ है त। ल अब जाउँ बोध र अभिव्यक्तिको खण्डमा हामी होइन। अब यहाँ चाहिँ हामीलाई विभिन्न प्रश्नहरू दिएका छन्, ती सबै प्रश्नहरूको हामीले उत्तर लेख्नुपर्नेछ। ल हेरौँ, 1 नम्बरमा छ तल दिएको शब्दको उच्चारण गर्नुहोस् भनेर भनेको छ। यो तपाईँले उच्चारण गरिहाल्नुहुन्छ होइन। उँभो, उँधो, सृष्टि, झुल्का, बेसी, इन्द्रधनु, कम बेसी, यसरी होइन। त्यस्तै गरिकन अभ्यास नम्बर 2मा यहाँ भनेको छ मेरो देश पाठ पाले पालो लय हालेर सस्वर वाचन गर्नुहोस् भनेको छ। अब यो मैले पढिसकेको छु, तपाईँहरूले पनि सुनिसक्नु भएको छ। भिडियोलाई दोहोऱ्याएर हेर्नुभयो भने तपाईँहरूले कसरी लय हालेर पढ्ने भन्ने कुरा थाहा पाइहाल्नुहुन्छ र एकचोटि आफूले पनि पढ्नु होला है त। अर्कोमा जाउँ, अभ्यास नम्बर 3मा तल दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्, मुखले नै उत्तर दिनुहोस् भनेर भनेको छ। ल हेरौँ, कविताका एक हरफमा कति अक्षर छन् भनेर हामीलाई यहाँ क्वेसनमा सोधेको छ है त। कति अक्षर छन्? 14 अक्षर छन्। गर्नुभयो भने थाहा पाउनुहुन्छ, 14वटा अक्षर छन्। 4 4 2 2, आदि अक्षर गनिँदैन है, आदि अक्षर गनिँदैन, यहाँ पनि 2 भनेपछि 8 9 10 11 12 13 14, हरेक हरफमा 14 14 छ है। जस्तो अब कुनै एउटा अर्को हरफ लिउँ न त। ल यो हरफ हेर्नुहोस्, 4 4 8 9 10 11 12 13 14, ठिक छ। तर तपाईँले भन्न सक्नुहुन्छ सर यो दोस्रो हरफमा त हेर्नु 14वटा भन्दा धेरै अक्षर छ भनेर तपाईँले भन्न सक्नुहुन्छ है। तर यहाँ पनि 14वटा अक्षर नै छ, हेर्नु है त। यो एउटा अक्षर हो, हिउँ भनेको एउटा अक्षर। 1 2 1 2 3 4 5 6, अब कसरी 5 6 भयो भन्दाखेरि, यो जुन पहिलो छ नि, पहिलोलाई हामी के भन्छौँ? पहिलो भनेर भन्छौँ क्या। भन्दाखेरि हिउँचुलीको पहिलो झुल्का, पहिलो भन्छौँ नि त हो। त्यही भएर यो 2टा अक्षर छ यहाँ, 5 र 6। अनि यो 6 यो 7, आदि अक्षर गनेन। 8 9 10 11 12 13, एउटा कहाँ छुट्यो त? यहाँ गर्न मिस्टेक भएछ, यहाँ 6 छ भनेपछि यो 7 यो 8 यो 9 यो 10 है। यहाँ पनि पहिलो पहिलो बोल्ने बेलामा हामी यसरी पहिलो भन्छौँ क्या, त्यही भएर 2टा अक्षर मात्रै हुन्छ। त्यस्तै 11 12 13 14 हो, 14वटा अक्षर छ। त्यसैले हरेक हरफमा 14वटा अक्षर छ है। यो कुरा तपाईँले बुझ्नु होला है त। यो किनकि सबाई छन्दमा लेखिएको कविता हो, त्यसैले 14वटा अक्षर छ। अर्को जाउँ, नेपाललाई कसले ज्ञानभूमि बनाए? नेपाललाई जनकले ज्ञानभूमि बनाए, जनक राजाले ज्ञानभूमि बनाए। अर्को हेरौँ, सृष्टिको पहिलो बास चुन्ने देश कुन हो? सृष्टिको पहिलो बास चुन्ने को हुन्? शङ्कर भगवान हुन् है। हेरौँ, शङ्करले बास चुने पहिलो सृष्टि खोली भनेर यहाँ भनेको छ कि छैन? त्यही भएर को हुन् त? शङ्कर भगवान हुन्। शङ्कर। कवितामा
केले प्रीति रक्षण भनिएको छ। केले प्रीति रक्षण कवितामा केले भनेको छ? पहाड र तराईले प्रीति रक्षण, हिमाल पहाड तराईले प्रीति रक्षण भनेर भनेको छ। नभए त्यहाँ हेरौँ है त के भनेको छ। यी पहाड र तराईले भनेर भनेको छ है। त्यसैले हामीले लेख्न सक्छौँ कवितामा पहाड र तराईले प्रीति रक्षण भनिएको छ। पहाड र तराईले। त्यस्तै गरिकन अन्तिममा जाउँ। नेपाललाई किन घाम छायाको देश हो भनिएको हो भनेर हामीलाई यहाँ क्वेसनमा सोधेको छ है। किन घाम छायाको देश भनेको त भन्दा इन्द्रधनुष जस्तै, इन्द्रेणी जस्तै राम्रो भएकोले चाहिँ हाम्रो देशलाई घाम छायाको देश भनेर भनेको। के अरे? इन्द्रेणी जस्तै, इन्द्रेणी जस्तै राम्रो भएकाले। ल यसरी हामीले लेख्न सक्छौँ। अब अर्को जाउँ, अर्को अभ्यासमा जाउँ। 4 नम्बरको अभ्यास छ हेर्नुहोस्। यहाँ तल दिएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यहाँ हामीलाई कवितांश दिएको छ, एउटा कविताको अंश, त्यो चाहिँ हामीले पढ्नुपर्ने छ र यहाँ 2टा प्रश्नहरू छन्। ती प्रश्नहरूको उत्तर हामीले लेख्नुपर्ने छ। ठिक छ? ल के छ त पढौँ है। ढुङ्गा माटो बोल्छन् यहाँ पशु पन्छी बोल्छन्, बाह्रै मास बाह्रै काल नदी नाला बोल्छन्। इन्द्रधनु जस्तै राम्रो घाम छायाको देश, हिउँ चुलीको पहिलो झुल्का पहिलो मेरो देश भनेर यसरी हामीले पढ्न सक्छौँ। अब यहाँ प्रश्नहरू छन् है। कवितांशमा के बोल्छ भनेर भनिएको छ। त कवितांशमा ढुङ्गा माटो, पशु पक्षी, नदी नाला बोल्छन् अघि होइन। ढुङ्गा माटो पनि बोल्छन्। यहाँको नेपालीहरूको जुन नेपाल देशको ढुङ्गा माटो छन्, यिनीहरूले धेरै ठुलो इतिहास देखेका छन् होइन। ढुङ्गा माटो पनि ट्याङ ट्याङ टुङटुङ गर्दै आवाज निकाल्छन् भनेर भनेको। पशुपन्छी त बोलिहाल्छन् होइन। चराहरू चिरबिर चिरबिर गरेर विभिन्न प्रकारका जीव जन्तुहरू हाम्रो देशमा छन्, बोल्छन् नै। अनि नदी नाला पनि बोल्छन्। नदी नाला पनि आवाज आउँछ नि। नदी तपाईँले बगेको देख्नुभयो भने कस्तो आवाज आउँछ। त्यो झन् विशेष गरिकन बाढी आएको बेलामा त झन् ठुल्ठुलो आवाज आउँछ। अलि साम्य भएको बेलामा, शान्त भएको बेलामा कति राम्रो आवाज आउँछ। नदीको आवाज सुन्दा पनि कति हामीलाई राम्रो लाग्छ है। त्यही भएर कवितांशमा ढुङ्गा माटो, पशु पक्षी, नदी नाला बोल्छन् भनेर भनिएको छ। यसरी तपाईँले लेख्न सक्नुहुन्छ। ठिक छ? र अर्को जाउँ। कवितांशमा देशलाई कुन रूपमा बयान गरिएको छ भनेर भनेको छ। हाम्रो देशलाई कुन रूपमा बयान गरिएको छ हेर्नुहोस्। कवितांशमा हाम्रो देशलाई इन्द्रधनुष जस्तै राम्रो घाम छायाको देशको रूपमा चाहिँ बयान गरिएको छ, चिनाइएको छ। जसरी इन्द्रेणीमा विभिन्न रङ्गहरू हुन्छन् र विभिन्न रङ्गहरूले गर्दाखेरि इन्द्रेणी एकदम राम्रो देखिन्छ, त्यसरी नै हाम्रो देशमा पनि विभिन्न जात जातिका मानिसहरू बसोबास गर्छन् होइन। त्यही भएर हाम्रो देश पनि एकदमै सुन्दर छ, अनेकतामा एकता यहाँ छ। त्यस्तै गरिकन हाम्रो देश प्राकृतिक सुन्दरताले भरिएको एउटा सुन्दर र मनमोहक देशको रूपमा पनि यहाँ बयान गरिएको छ भनेर हामीले भन्न सक्छौँ है। कवितांशमा चाहिँ देशलाई एकदम प्राकृतिक सुन्दरताले भरिएको, एकदम सुन्दर, एकदम मनमोहक, एकदमै राम्रो देशको रूपमा चाहिँ बयान गरिएको छ है। अब यही कुरालाई तपाईँले मिलाएर लेख्नुपर्छ है त। अर्को जाउँ। अभ्यास नम्बर 5 मा मेरो देश पाठबाट 3वटा प्रश्न निर्माण गर्नुहोस् र तपाईँले निर्माण गरेको प्रश्नको उत्तर साथीलाई भन्न लगाउनुहोस् अरे। अब यो कविता पढेर 3वटा प्रश्नहरू तपाईँले गर्नु पर्यो, खोज्नु पर्यो, लेख्नु पर्यो। अनि त्यो प्रश्नको उत्तर पनि तपाईँहरूले चाहिँ यहाँबाट लेख्न सक्नुहुन्छ। अब प्रश्नहरू हेर्नु तपाईँले आफै बनाउन सकिहाल्नुहुन्छ नि होइन। यहाँ कवितामा छ। ल हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश भन्ने यहाँ एउटा लाइन छ है, हरफ छ। अब नेपाललाई के को देश भनेर चिनिन्छ भनेर पनि यसरी हामीले के अरे प्रश्न सोध्न सक्छौँ होइन।
नेपाललाई हिउँचुलीको देश भनेर पनि चिन्न सकिन्छ। यसरी हामीले वाक्य के अरे उत्तर लेख्न सक्छौँ। त्यस्तै गरिकन अर्को के वाक्य बनाउन सकिन्छ, नेपालीलाई किन कर्मवीर भनिएको हो भनेर पनि यसरी प्रश्न बनाउन सकिन्छ हैन। नेपालीहरू चाहिँ एकदमै काममा मेहनत गरेर परिश्रम गरेर खट्ने, आफ्नो कर्तव्यमा अटल रहने भएका कारणले गर्दाखेरि नेपालीलाई कर्मवीर भनिन्छ भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ। त्यस्तै गरिकन नेपालमा माथि र तल हेर्दा के देखिन्छ हैन भन्दा नेपालको माथि हेर्दा लेकै लेक र तल हेर्दा बेसी देखिन्छ भनेर यसरी पनि हामीले भन्न सक्छौँ है। जसरी पनि तपाईहरुले प्रश्नहरू बनाउन सक्नुहुन्छ। ल अर्कोमा जाउँ। 6 नम्बरको अभ्यास छ, शिक्षकबाट सुनेर तलको कवितांशमा छुटेका शब्द पुनर्लेखन गर्नुहोस् भनेर भनेको छ। अब यहाँ छुटेको शब्द तपाईहरुले आफ्नो कविताबाट हेरेर त लेख्न सकिहाल्नुहुन्छ है। अब शङ्करले भनेर भनेको छ, शङ्करले बास चुने पहिलो सृष्टि खोली, चेतनाको पहिलो ज्योति छर्थे वेद बोली, ज्ञान भूमि जनकको बुद्ध बोल्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश। ल अब यही कुरा तपाईले यहाँ लेख्नु पर्यो। तपाईले मजाले लेख्न सकिहाल्नुहुन्छ, त्यो पनि लेखौँ। शङ्करले बास चुने पहिलो सृष्टि खोली, पहिलो सृष्टि खोली। त्यस्तै गरिकन चेतनाको पहिलो ज्योति, चेतनाको पहिलो ज्योति छर्थे वेद बोली, ज्ञानभूमि जनकको, ज्ञानभूमि जनकको बुद्ध बोल्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश। यसरी तपाईले यो हरफलाई पुरा गर्न सक्नुहुन्छ है त। ल अब अर्को हामी अभ्यासमा जाउँ। अभ्यास नम्बर 7 मा छ, तल दिएको कवितांशलाई गद्यमा लेख्नुहोस् भनेर भनेको छ। अब के हो त गद्य भनेको? गद्य भनेको चाहिँ गाउन नसकिने हैन, कुनै वाक्यमा परिवर्तन गर्नु भनेर भनेको हो के। पद्य भनेको चाहिँ गाउन सकिने, लय हालेर पढ्न सकिने, गाउन सकिने हो। तर गद्य भनेको चाहिँ गाउन नसकिने। अब हेरौँ, यो चाहिँ पद्यमा छ है, यो पद्यमा छ, यसलाई गद्यमा परिवर्तन गर्नु पर्यो। जात मेरो नेपाली हो जहाँ गए पानी भनेर यसरी छ नि त, हो कि हैन। अब यसलाई हामीले के गर्नु पर्यो त, गद्यमा परिवर्तन गर्नु पर्यो। म जहाँ गए पनि मेरो जात नेपाली हो हैन, अथवा यसरी जहाँ गए पनि मेरो जात नेपाली हो, जहाँ गए पनि मेरो जात नेपाली हो भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। ठीक छ। त्यस्तै अर्को, नाम पनि नेपाली हो जसले भने पनि, भन्छ के हुन्छ, जसले भने पनि मेरो नाम नेपाली हो हैन। जसले भने पनि लेख्नुस् है त, जसले भने पनि मेरो नाम, यो मेरो भनेको चाहिँ मैले यहाँ थपेको छु है। तपाईले यहाँ नेपालीको नाम नेपाली हो भनेर पनि लेख्न सक्नुहुन्छ, मेरो नाम नेपाली हो भनेर पनि लेख्न सक्नुहुन्छ। ल यसरी ठीक छ। ल अब हामी अर्को प्रश्नमा जाउँ, अर्को अभ्यासमा जाउँ है त। 8 नम्बरको अभ्यास छ, हेर्नुस्। तल दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस् भनेर भनेको छ। अब संक्षिप्त उत्तर भनेको 2-3 लाइनसम्म 4 लाइनसम्म चाहिँ तपाईहरुले उत्तर लेख्नुपर्ने हुन्छ है। अब बिस्तारै बिस्तारै तपाईहरुले बानी पनि बसाउनु पर्यो, किनकि
पछि 9मा 10मा गएपछि एकदम 8 9 10मा एकदम ठुलो लामो उत्तरहरूले पनि लेख्नुपर्ने हुन्छ है। ल अब कविले नेपालीलाई किन कर्मवीर भनेका हुन् भनेर हामीलाई यहाँ क्वेसनमा सोधेको छ है। किन कर्मवीर भनेका हुन् त भन्नुहोस् त, किन नेपालीलाई कर्मवीर भनिन्छ होला त भन्दा नेपालीहरू काममा एकदमै धेरै खट्ने, आफ्नो कर्तव्यमा अटल रहने गर्दछन्। हाम्रो पुर्खाले गरेको कामले गर्दाखेरि, गरेको कर्मले गर्दाखेरि हामी संसारभरि प्रसिद्ध भएका छौँ। त्यसैले यस्तो कर्तव्यनिष्ठ वीर भएकाले नेपालीलाई कर्मवीर भनेर कविले भनेका हुन्। यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ। ठिक छ। ल यो उत्तरलाई सुनेर एकचोटि फेरि सुनेर लेख्नु होला है त। अर्को जाउँ। पाठमा नेपालको भौगोलिक बनोटको कस्तो चित्रण गरिएको छ भनेर भनेको छ। अब यो हाम्रो पाठमा नेपालको जुन भूगोल छ नि, भूगोल भनेको हाम्रो पहाड, हिमाल, तराई हो, यसको कस्तो चित्रण गरिएको छ भनेर भनेको छ, कसरी देखाइएको छ भनेर क्वेसनमा सोधेको छ। त यो पाठमा नेपालको विविध भौगोलिक बनोटको एकदमै राम्रोसँग सुन्दर चित्रण गरिएको छ। नेपाल भनेको हिमालको देश हो। यहाँ उँधो हेर्दाखेरि माथि हेर्दाखेरि लेक र उँधो तल हेर्दाखेरि बेसी देखिन्छ। त्यस्तै हिमाल, पहाड, तराईले चाहिँ एक आपसमा प्रीति गाँस्ने देश हो भनेर चाहिँ हाम्रो यो पाठमा भौगोलिक बनोटको चित्रण गरिएको छ भनेर यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। ठिक छ। ल अर्को प्रश्नमा जाउँ। ल भन्नुहोस् त, नेपाल बुद्ध बोल्ने देश हो भन्नुको यसको तात्पर्य के हो, यसको अर्थ के हो? हेर्नुहोस्, बौद्ध धर्मका जुन सुरुवातकर्ता छन् गौतम बुद्ध, सिद्धार्थ गौतमको जन्म कहाँ हो? नेपाल हो। त्यही भएर यसरी उत्तर लेख्ने कि बौद्ध धर्मका प्रवर्तक भगवान गौतम बुद्धको जन्मथलो नेपाल हो। बुद्धले संसारभरि शान्तिको सन्देश र अहिंसाको सन्देश फैलाउने काम गरेका थिए। तसर्थ नेपाल बुद्धले संसारभरि फैलाएको शान्ति र अहिंसाको सन्देश बोल्ने देश हो भन्नु नै यो नेपाल बुद्ध बोल्ने देश हो को तात्पर्य हो, यसको अर्थ हो। कुरा बुझ्नुभयो? ल अब अर्को अभ्यासमा जाउँ है त। व्याख्या गर्नुहोस् भनेर भनेको छ। पहाड र तराईको प्रीति रच्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश है। क नम्बरमा हेर्नुहोस् त है। अब यसले के भन्न खोजेको हो त, यसलाई व्याख्या गर्नु पर्यो है। व्याख्या गर्दाखेरि तपाईँले उत्तर लेख्दाखेरि कसरी लेख्नुपर्छ भने यसरी लेख्नु पर्यो सुरुमा है। यो दिएको कवितांश कक्षा 7 को मेरो देश शीर्षकको कविताबाट सारिएको हो अथवा साभार गरिएको हो। यस कविताका रचयिता कवि दैवज्ञराज नेउपाने हुन् हैन। अनि बल्ल यो हरफले भन्न खोजेको कुरामा पुग्नु पर्यो है। यो कवितांशले पहाड र तराईले प्रीति रच्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश भन्ने जुन यो हरफ छ नि, हो यो हरफले नेपालको जुन भौगोलिक बनावट छ त्यो भौगोलिक बनावटमा हिमाल, पहाड र तराई रहेको कुरा चाहिँ उल्लेख गरेको छ है। नेपाल भनेको भौगोलिक विविधता भएको देश हो, भौगोलिक विविधता भएको मुलुक हो। यहाँ जतिसुकै विविधता भए पनि, अनेकता भए पनि सबैमा एक आपसमा के छ त, एकता छ है। सबैमा एक आपसमा एकता छ भन्नुको मतलब पहाड र तराईका मानिसहरूको बिचमा के छ त, आपसी सद्भाव, आपसी प्रेम, आपसी प्रीति माया रहेको छ। त्यही भएर हाम्रो देश नेपाल अखण्ड रहेको छ। त्यस्तै गरिकन हाम्रो देश नेपाललाई हिमालको देश पनि भनिन्छ, हिउँचुलीको देश पनि भनिन्छ। हिमालहरूको सुन्दर र मनमोहक दृश्य हामीले हाम्रो देशमा देख्न सक्छौँ। त्यसैले यो हाम्रो देश एकदमै सुन्दर, शान्त र विशाल छ, राम्रो छ भन्नु नै यस हरफको यो श्लोकको के हो त व्याख्या हो है। अब यही कुरालाई तपाईहरुले
मिलाएर आफ्नो उत्तर पुस्तिकामा आफ्नो कपीमा लेख्नु होला है त। ल अर्को जाउँ। कर्मवीर नेपालीको कर्म चिन्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश भन्ने यहाँ के छ त एउटा श्लोक छ। अब यसले भन्न खोजेको कुरा के हो, यसको व्याख्या गर्नुहोस् भनेको छ। फेरि मैले तपाईँलाई भनिसकेँ, व्याख्या गर्दाखेरि के गर्नु पर्यो, हामीले सुरुमा लेख्नु पर्यो है। प्रस्तुत उद्धरण कक्षा 7 को नेपाली विषयको मेरो देश भन्ने कविताबाट साभार गरिएको हो। यस कविताका रचयिता कवि दैवज्ञराज नेउपाने हुन्। यो कविता राष्ट्र प्रेमको भावनाले, देशभक्तिको भावनाले ओतप्रोत भएको चाहिँ कविता हो हैन। अनि यो कवितांशमा कविले चाहिँ नेपालीहरू कर्मवीर हुन्छन्, नेपालीहरू एकदमै कडा मेहनत र कडा परिश्रम गरेर आफ्नो चाहिँ काममा खट्छन्, कर्तव्यमा सदैव अटल रहन्छन्, उनीहरू कर्तव्यनिष्ठ छन्। हाम्रो पुर्खाले गरेको कामले हामी संसारभरि प्रसिद्ध भएका छौँ, तसर्थ कविले नेपाली कर्मवीर हुन् भनेर भनेका हुन् हैन। त्यस्तै हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश भन्ने अर्को यहाँ हरफ छ है, यसको पनि त व्याख्या गर्नु पर्यो नि हैन। त नेपाल भनेको हिमालको देश हो। यहाँ विश्वका अनेकन अग्ला अग्ला हिम श्रृङ्खलाहरू छन्, हिमालहरू छन्, जसले गर्दाखेरि नेपाललाई सुन्दर र मनमोहक बनाएको छ, अति राम्रो बनाएको छ। बिहानको घाम झुल्किँदाखेरि पहिलो किरण हिमालमा ठोक्किएर हाम्रो देश नेपालमा पर्छ, जसले गर्दाखेरि हाम्रो देश एकदमै सुन्दर देखिन्छ भनेर यसरी हामीले चाहिँ व्याख्या गर्न सक्छौँ है त भाइ बहिनीहरू। ल अर्को छ हेर्नुहोस्, अभ्यास नम्बर 10 मा मेरो देश पाठको मूल भाव लेख्नुहोस् भनेर भनेको छ है। अब मूल भाव त मैले अगाडि नै भनिसकेको छु, त्यही पनि एकचोटि फेरि सुन्नुहोस् है। म छोटकरीमा तपाईँलाई मूल भाव पनि भन्छु। भनेको मूल भाव भनेको मूल कुरो, चुरो कुरो, यो कविताले भन्न खोजेको कुरा के हो त भनेर भन्न खोजेको है त। अब यसरी लेख्नुपर्छ लेख्दाखेरि, उत्तर लेख्दाखेरि, मेरो देश शीर्षकको कविता राष्ट्रप्रेमको भावनाले ओतप्रोत भएर कवि दैवज्ञराज नेउपानेले रच्नु भएको हो हैन। यसमा देशभक्तिको भावनालाई एकदम आकर्षक ढङ्गले प्रस्तुत गरिएको छ। हाम्रो देश नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो। हाम्रो देश नेपालमा विभिन्न वन जङ्गलहरू छन्, चराचुरुङ्गीहरू छन्, विश्वमा काहीँ नपाइने जीवजन्तुहरू हाम्रो देशमा पाइन्छन्। त्यस्तै विभिन्न प्रकारका नदीनालाहरू, मन्दिरहरू पनि हाम्रो देशमा छन्। अनि शान्तिका दूत अग्रज गौतम बुद्धको जन्म हाम्रो देशमा भएको हो। जनकले आफ्नो ज्ञानभूमि हाम्रै देश नेपाललाई बनाएका हुन्। नेपालीहरू, यहाँका नेपाली सन्ततिहरू एकदमै कर्तव्यनिष्ठ छन्, कर्मवीरहरू छन् र उनीहरूले हाम्रो देशलाई कर्मभूमिका रूपमा समेत चिनाएका छन्। त्यस्तै गरिकन शङ्कर भगवानले पहिलो सृष्टि खोलेको देश हाम्रै हो। हाम्रो देशमा विभिन्न प्रकारका धर्म मान्ने मानिसहरू छन्, विभिन्न जात जातिका मानिसहरू छन्, विभिन्न वेशभूषा भाषा बोल्ने मानिसहरू छन् हैन। र तिनीहरूको एक आपसमा सद्भाव छ, सदाचार छ, एक आपसमा मिलिजुली बस्छन्। नेपाल अनेकतामा पनि एकता भएको देश हो। नेपाल 4 वर्ण र 36 जातको साझा फुलबारी हो। त्यस्तै नेपालमा विभिन्न हिम श्रृङ्खलाहरू छन्। हिमाल, पहाड, तराई गरेर नेपालको भौगोलिक क्षेत्रलाई विभाजन गरिएको छ। यहाँ लेकबेसी, डाँडा काँडाका विविध भौगोलिक अवस्थाहरू छन् र एक आपसमा तिनीहरू प्रीति गाँसेर बसेका छन्। यहाँ ढुङ्गा, माटो, नदीनाला सबै बोल्ने गर्छन्। त्यस्तै हाम्रो देश नेपाल इन्द्रधनु जस्तै राम्रो घाम छायाको सुन्दर देश हो भन्ने नै यो कविताको के हो त मूल भाव हो है। यसरी तपाईँले लेख्न सक्नुहुन्छ है त। अब यहाँ बोध र अभिव्यक्तिको अन्तिम अभ्यास नम्बर 11 छ हैन। यो तपाईँहरूले आफै गर्नुहोला। तल दिएको संवाद पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस् भनेर भनेको छ। यो संवाद चाहिँ तपाईँहरूले पढ्नुहोला आफ्नो पाठ्य पुस्तकबाट हैन। यहाँ गफ गरिएको छ, बुवा र छोरीको चाहिँ संवाद देखाइएको छ र यहाँ तल प्रश्न छ। माथिको संवादमा जस्तै तपाईँ पनि कुनै आफ्नो मान्यजनसँग कुनै जिज्ञासा राख्दाखेरि विनम्र भएर कसरी व्यवहार गर्नुहुन्छ,
अभिनयको साथ प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। आफ्नो कक्षा कोठामा हैन एकजना साथीलाई बुवा बनाउनु, आफू छोरा अथवा छोरी बन्नु अनि केही कुरा सोध्नु आफ्नो बुवालाई, एकदम नम्र भएर मिठो बोलीमा कुरा गर्नु, कसरी व्यवहार गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले देखाउनु पर्यो क्या है, नाटक गरेर अभिनय गरेर है त। ल यो भयो, यो हाम्रो बोध र अभिव्यक्तिको अभ्यास सबै सकिएको छ। अब यहाँ भाषिक संरचना र वर्ण विन्यासको अभ्यास छ। अब यो भनेको चाहिँ खासमा व्याकरणको अभ्यास हो। व्याकरणमा म तपाईँलाई छुट्टै पढाइहाल्छु है त। ल आजको लागि यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनु होला। र तपाईँहरूलाई कुनै विषयको कुनै सब्जेक्टको भिडियो चाहिएको छ भने निर्धक्कतापूर्वक हाम्रो यो नम्बर 9849595895 9845955895 मा भाइबर, टेलिग्राम र व्हाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। सर मलाई कक्षा 7 को सबै विषयको भिडियो पठाइदिनु, सर मलाई कक्षा 8 को कक्षा 9 को जति कक्षाको भए पनि सबै भिडियो पठाइदिनु भनेर भन्नु। भाइबरमा, टेलिग्राममा, व्हाट्सएपमा हामी तपाईँलाई सबै भिडियोहरू पठाइदिन्छौँ। त्यस्तै गरिकन तपाईँहरूले हामीलाई टिकटकमा, फेसबुकमा र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। हामीले त्यहाँ पनि भिडियोहरू हालेका छौँ। हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा है 25,000 भन्दा धेरै भिडियो हामीले बनाएका छौँ तपाईँहरूकै लागि भनेर है। त्यही भएर तपाईँहरू युट्युबमा जानुहोस्, हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुल सर्च गर्नुहोस् र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नु होला, किनकि हामीले नयाँ नयाँ भिडियोहरू हालिरहेका हुन्छौँ। त्यो भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। हामी लाइभ क्लासमा आइरहेका हुन्छौँ। त्यो लाइभ क्लासमा तपाईँ समावेश भएर आफ्नो क्वेसनहरू सोध्न सक्नुहुन्छ। अनि टिकटकमा, फेसबुकमा, भाइबरमा पनि हामीले भिडियोहरू हालिरहेका हुन्छौँ, लाइभ क्लास गरिरहेका हुन्छौँ। त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसैले तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ, टिकटकमा, भाइबरमा, फेसबुकमा हामीलाई फलो गर्नुभएको छ भने चाहिँ तपाईँहरूलाई थाहा हुन्छ नि त हामीले कुन बेला लाइभ क्लास गरिरहेका छौँ, कुन बेला हामी नयाँ भिडियो हालिरहेका छौँ। तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ। त्यही भएर हाम्रो युट्युब च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला। हामीले तपाईँको लागि भनेर हरेक क्लासको, हरेक विषयको ओल्ड क्वेसन सोल्युसन, मोडल क्वेसन सेटको सोल्युसन, च्याप्टर वाइज क्वेसनको सोल्युसन, कन्सेप्ट बेस्ड क्वेसनको सोल्युसन सबै भिडियो बनाएर युट्युबमा हालेका छौँ। त्यो भिडियोहरू तपाईँहरूले हेरेर आफ्नो एक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ, आफ्नो कन्सेप्टलाई पनि क्लियर गर्न सक्नुहुन्छ हैन। आफ्नो ज्ञानलाई चाहिँ शिखरमा पुर्याउन सक्नुहुन्छ। ल यति भन्दै म आज बिदा लिन चाहन्छु। हजुरहरूको साथ र सहयोग यसरी नै सधैँभर रहिरहोस्। हाम्रो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनु होला। हजुरहरूले यो भिडियो अन्तिम समय दिनुभयो, त्यसको लागि हजुरलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।